नमस्ते, स्वागत छ मेरो सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि एकदमै सिम्पल तरिकाबाट कटहरको तरकारी पकाउन सिकाउँदैछु। मेरो रेसिपी मन परेछ भने फलो गर्नुहोला र अझैसम्म पनि सादा रेसिपीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यहाँ एकदमै थोरै कटहर लिएको छु, मलाई आवश्यक पर्ने जति। यसलाई मैले काटेर केलाएर तयार बनाइसकेको छु र यसको लागि मैले एउटा टमाटर राखेको छु अनि मैले थोरै लसुनलाई पनि थिचेर राखिसकेको छु। अब मैले यसलाई प्यान तताउँछु अनि पकाउन सुरु गर्दैछु। मैले प्यान तताइसकेँ। कतिपयले भन्ने गर्नुहुन्छ कटहरमा धेरै तेल आवश्यक पर्छ भनेर, तर धेरै तेल नराख्दा पनि मिठो हुने गर्छ। मैले चाहिँ थोरै तेल राखेँ। त्यसमा मैले जिरा, ज्वानो अनि मेथीको दाना फुराउँछु। तेल तातिसक्यो, मैले फुराउँदैछु। यसलाई एकछिन बेर फुराउने। त्यसपछि मैले थिचेको लसुन पनि राख्छु। थिचेको लसुनलाई पनि एकछिन फुर्न दिने अनि मैले थोरै बेसार पनि राखेँ। त्यसपछि मैले कटहरलाई अन्य तरकारी पकाए जस्तै गरी पकाउँदैछु। यसरी एकछिन बेर राम्रोसँग चलाउने। सबैलाई राम्रोसँग चलाइसकेपछि मुनितिरको केही भाग अलिअलि गाढा गाढा बन्ने गर्छ र माथितिरको यस्तो देखिन्छ। त्यसपछि फेरि यसले चलाएर अब यसमा टमाटर राख्दैछु। मैले टमाटर राखिसकेपछि टमाटरको माथि मैले नुन राख्छु। नुन पनि आवश्यक पर्ने जति राख्नुहोला। अब फेरि यसलाई मजाले चलाइराख्ने एकछिन बेर। टमाटर केही पाके जस्तो हुन्जेलसम्म मैले धेरै बेर चलाइसकेँ। अब यसमा मैले एक गिलास पानी राख्दैछु। एक गिलास पानी भन्दा पनि यो कटहरलाई डुबाउने जति पानी राख्ने, अनि यो पानी सुकुन्जेल फेरि यसलाई पकाउनु पर्छ र यो कटहर पनि राम्रोसँग पाक्छ र एकदमै मिठो पनि हुने गर्छ। मैले यो पानी सुकुन्जेल यसलाई छोपेर पकाउनेछु। यो पानी सुकुन्जेल पकाउँछु मैले। हेर्न सक्नुहुन्छ मेरो कटहरमा पानी पनि सुकिसकेको छ र यो पाकि पनि सकेको छ। अब मैले यसलाई यत्तिकै प्रयोग गर्नेछु। यदि हजुरलाई रस मनपर्छ भने थोरै राख्नुहोला, होइन भने यसरी नै कटहरको अगाडि राखेको पानी भरे सुक्ने गरी पकाउनुहोला। मेरो कटहर चाहिँ खान योग्य बनिसकेको छ एकदमै सिम्पल तरिकासँग र एकदमै स्वास्थ्यलाई हानि नगर्ने तरिकासँग। थोरै मसलामा पनि मिठो कटहर पकाउनको लागि मेरो रेसिपी फलो गर्नुहोला र अन्य रेसिपीहरू पनि मेरो सिम्पल हुने गर्छ। सबैजनाले माया गरिदिनुहोला। अर्को रेसिपीमा मैले फेरि सिम्पल सादा रेसिपी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो रेसिपीबाट छुट्टिन्छु। नमस्ते।